मैं उड़ा सान सानु नांगलों में बेपार गौरे रखा था खेरी बनी ये रखने पहुंच देना ये गौरे रखना पहुंच देना बने जस्तो दमन गौर नुंचा मेरा सामान उठाई दिन नुंचा मेरा सामान लाती आन नुंचा बस न पहुंच देना इस तो मानचेर की ना बातचेरा बस न पड़े होती मर जस्तो मानची मरे नुंचा बने जस्तो कस्तो नरम रोहे का नगर पालिका ले तोपायर को सेंटीमीटर तोपायर को दुख को कुरा वहाँ ले बुझना सके ना व्यापार करने दी दाई ना रखना पाऊं दाई ना वंचा आमी जस्तो उइजर में बस ने मंचले उड़ा सौयोगी चाइन जा सौयोगी पनी बस न पाऊं दाई ना वने जी मौज जस्ते उड़ा उइजर में बस ने अपांगा महिला माथी अन्येरा अत्याचार भागो छा यो अन्येरा अत्याचार कोइले सम्मा हो मौ उड़ा ठेला छा मेरो ठेला मा मौ पानी अब ये तो अब जनता ले अब बैठो महीने मंचले खान चुईगम मरु चुईगम पानी अंदेश पची चटपटे पानी पूरी बेचने को नमस्कार आदरणीय दर्शकबिन आज अपनी हमी तिलगंगा में से छोर दीदी को जून से अलग व्हीलचेयर में होने उनसे यूं मंदा अगाड़ी पनी खबर नेपाल टीवी ले चाहे दीदी को स्टोरी ले कवर करे बतियो रा हमने पहुँचे था भाइयों की वहाँ ले चाहे सानो योड़ा मुन्जा नहीं सानो योड़ा व्यापार कर रहे को अवस्था में जिस पहुँचे सरकार दिए सरकार को महत्त्व मरो है काचे नगर पालिका ले वहाँ ले चाहे योड़ा अवधर व्यापार करे को बंद कुरा चाहे आज हमी कुरा क्यों वास्तविक कुरा हमी बुझो रा सर्वप्रथम दीदी तपाईले खबर नेपाल टीममा हार्दिक स्वागत छ नमस्कार दीदी त्यो के हो कुरा हो मैले हामीले सुन्यौ तपाईको चाहिँ तपाईलाई नगरपालिकाले के गरेका हो अब म एउटा सान सानो नाङ्लोमा व्यापार गरेर खाँदाखेरि पनि यो राख्न पाउँदैन यो गरेर खान पाउँदैन भन्ने जस्तो दमन गर्नुहुन्छ मेरो सामान उठाइदिनु हुन्छ मेरो सामानलाई लाती हान्नुहुन्छ बस्न पाउँदैन यस्तो मान्छेहरू किन बाँचेर बस्नु पऱ्यो तिमीहरू जस्तो मान्छे मरे हुन्छ भन्ने जस्तो कस्तो नराम्रो नराम्रो एकदम नराम्रो नराम्रो शब्दहरू बोल्नुहुन्छ कहिले नसुन्ने शब्दहरू बोल्नुहुन्छ उहाँहरूले होइन त्यस्तो त खासै मानव चोलामा त यस्तो शब्द त बोल्नु नहुने हो यिनीहरूले बोलेको छन् अब यिनीहरूसँग खोइ अब मानवताको नाता छैन जस्तो तपाईँले दिदी के गर्नुभएको थियो त्यो ठाउँमा म एउटा ठेला छ मेरो ठेलामा म पानी अब यस्तो अब जनताले अब बाटोमा हिँड्ने मान्छेहरूले खान्छ चुइगमहरू चुइगम पानी अनि त्यसपछि चटपटे पानीपुरी बेच्ने गर्छ दिदी तपाईँहरूलाई चाहिँ मैले त्यो भाषा नबोलाउँ होला तपाईँहरूलाई चाहिँ पट्टि तपाईँलाई के भन्छ जस्तै तपाईँको हात यस्तो छ दिदी हात देखाउनुहोस् त हात यस्तो छ अनि खुट्टा पनि तपाईँको खुट्टा हेर्नुहोस् त यो दिदी खुट्टा चाहिँ के भयो हजुरको मेरो खुट्टा अब सानैमा अब काँडा बिचेको छ भन्थ्यो अब 11 वर्षको मेरो खुट्टा काट्यो मैले थाहा पाएन काटेको दिदी यो तपाईँको उपचार पनि गर्नु खुट्टा क्यान्सर भएर खुट्टा काटेको हजुर अनि तपाईँ यस्तो हुनुहुन्छ होइन अनि तपाईँ चाहिँ यो त्यसपछि त्यहाँ बसेर तपाईँले व्यापार गर्दै हुनुहुन्थ्यो हजुर अनि तपाईँलाई व्यापार गर्न दिएन व्यापार गर्नु दिँदैन राख्नु पाउँदैन भन्छ हामी जस्तो हुइजरमा बस्ने मान्छेले एउटा सहयोगी चाहिन्छ सहयोगी पनि बस्नु पाउँदैन भनेपछि म जस्तो एउटा हुइजरमा बस्ने अपाङ्ग महिलामाथि अन्याय र अत्याचार भएको छ यो अन्याय र अत्याचार कहिलेसम्म हो हाम्रो राष्ट्रले कहिलेसम्म अन्याय र अत्याचार गर्ने हो यिनीहरूले चाहिँ धेरै अन्याय र अत्याचार सहेर बस्नुपर्नेछ दिदी मैले तपाईँहरूलाई अपाङ्ग भन्छ यो अपाङ्ग मैले शब्द उच्चारण गरेँ भने राम्रो लाग्छ लाग्दैन दिदी तपाईँलाई अब शब्द नै अपाङ्गता भएको महिलालाई अपाङ्गता भएको व्यक्तिलाई अपाङ्गता नभनिकन के भन्नु तपाईँलाई दुःख लाग्दैन दुःख लाग्दैन मलाई गर्व लाग्छ किनभने हामी बाध्यताले हामी रहरले होइन हामी बाध्यताले अपाङ्ग भएको हामीलाई पनि अब जन्मजात तपाईँ चाहिँ हात चाहिँ तपाईँको जन्मजात हो दिदी अनि पछि गएर चाहिँ खुट्टा यस्तो भयो होइन अब तपाईँको भाषालाई मैले सापट्टि लिएर भन्दाखेरि जस्तै तपाईँ जस्तो अपाङ्गले केही गरेर खान्छु भन्दा पनि सरकारका माताहतमा रहेका नगरपालिकाले तपाईँहरूको सेन्टिमेन्ट तपाईँहरूको दुःखको कुराहरू उहाँले बुझ्न सकेन बुझ्दैनन् यिनीहरूले अब उनीहरू कस्तो भन्छन् हामी आफू मात्रै खाउँ आफू मात्रै लाउँ आफ्नो छोराछोरी मात्रै पालौँ भन्ने उनीहरूको धारणा हुन्छ हामी जस्तो मान्छे भोक भोकै मरुन् बाँचुन् उनीहरूले वास्तव गर्दैनन् अनि सरकारले त्यसो भने सरकारले त तपाईँहरूलाई के गरिराखेको होला सरकारले यदि तपाईँ जस्तो अपाङ्ग महिलाहरूले के गरेर खान खोज्दा पनि सरकारले त्यसमा चाहिँ बाधा अडचन हालेपछि
सरकारले त तपाईलाई त दियो होला नि त दिदी अहिले त दिइराखेको छ जस्तै वृद्ध भत्ताहरु देखेर तपाई अपाङ्ग भत्ताहरु पनि त दियो होला नि त अपाङ्ग भत्ता अब म हुइचरमा बस्छु वास्तवमा भन्नु पर्दा अहिले बजेट भाषण भयो भन्छ अब पहिला 600 रुपैयाँ थियो अहिले 628 रुपैयाँ बढेर आएको रहेछ त्यसमा 28 रुपैयाँ बढेको 628 रुपैयाँ बढेको रहेछ भनेपछि 1228 लगभग अहिले 2100 भयो होला 2100 महिनाको 2100 हजुर ए अहिले चाहिँ महिनाको 2100 भयो होला अब बजेट भाषणमा अब त्यो दिन्छ दिदैन थाहा छैन त्यो भोलिको उनीहरूको हातको कुरा हो अब भनेपछि तपाईँले अब हुलचिरमा बसिरहनु भएको छ अनि तपाईँलाई कुनै संस्थाहरूले सहयोग गरेको छ कि छैन जस्तै अहिले कतिपय अवस्थामा चाहिँ सहयोग गरिरहेको हुन्छ तपाईँ जस्तो अपाङ्ग मानिसहरूलाई के छ तपाईँलाई सहयोग गरिरहेको छ सङ्घ संस्थातिर नजोडौँ हजुर अब म आफै अब म व्यापार व्यवसाय गरेर म आफै जीविका पाटन गर्छु होइन त्यो विषयमा चाहिँ म अगाडि नबढौँ अनि भने होइन सङ्घ संस्थाहरूले तपाईँलाई चाहिँ यो हुइचेरहरू के दिएको छैन यो हुइचर एउटा खै कुन संस्था हो म अब जस्ट पोहोरको लकडाउनमा लडेर अब हस्पिटल जानु सकेर म घरमै थल परेर बस्दाखेरि एउटा दिदीलाई फोन गरेँ अनि नागरिकताको फोटोकपी र ऊ चाहिन्छ भन्नुभयो हजुर अनि त्यसपछि 3 महिनापछि पाएँ खोइ त्यो संस्थाको नाम चाहिँ थाहा भएन हजुर तर उहाँलाई तपाईँले धन्यवाद भन्नुहुन्छ हजुर उहाँलाई धेरै धन्यवाद होइन तर यही हुइचेयरले धेरै काम गर्दो रहेछ दिदी तपाईँले यो युज गरेको कति भयो एक वर्ष पहिला म नक्कली खुट्टा लगाएर हिँड्थ्यो अहिले मेरो नक्कली खुट्टा भाँचेको अवस्था छ अब बिग्रेको छ अब मसँग बनाउनलाई पैसा छैन दिदी त्यो खुट्टालाई चाहिँ बनाउन कति लाग्ला पैसा त्यो खुट्टा अब योभन्दा मैले लगभग 15 वर्ष अगाडि मैले 80,000-90,000 जस्तो परेको थियो भने अहिले त भन्नु सकिँदा थाहा छैन त्यसको मूल्य कति पर्छ भन्ने कुरा 90,000 पहिला किन्नुभएको योभन्दा 15 वर्ष अगाडि त्यो चाहिँ खुट्टा भयो भने चाहिँ तपाईँ फेरि अहिले पनि यो हुलचेयरमा हिँड्नु पर्दैन हिँड्न सक्नुहुन्छ हिँड्न सक्छु एउटा बैसाखी टेकेर आदरणीय दर्शकबिन यहाँहरूले कथा सुन्नुभयो दिदीको वास्तविकता उहाँ यसरी अपाङ्ग हुनुहुन्छ एउटा खुट्टा चाहिँ काटेको अवस्था पनि छ त्यसैले कसैले मनकारी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेश जहाँ कोही हुनुहुन्छ उहाँहरूले चाहिँ यदि दिदीलाई दिदी नाम भन्नुहोस् त मेरो नाम कमला तामाङ हो मेरो घर सिन्धुपाल्चोक हो हाल म तिलगङ्गामा बस्छु होइन मेरो सानो बाबु छ त्यो बाबुको पनि अब बच्चैदेखि आमाले छोडेको 11 महिनाको नानी ल्याएर पढाइरहेको छु म आफैले व्यवस्थापन गरिरहेको छु त्यो बच्चालाई म नखाएर भयो भने त्यसलाई मैले ठुलो बनाउनु छ भोलिको बाटो हो होइन उसले भोलि हेर्ला नहेर्ला मैले त्यो बच्चालाई मभन्दा पनि ठुलो मान्छे बनाउनु छ दिदी अब जस जसले हेरिराख्नु भएको छ उहाँले यदि दिदीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ र दिदीलाई चाहिँ एउटा अपाङ्ग भए पनि हिँड्नको लायक बनाउनुहुन्छ भने आदरणीय दर्शकबिन उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ दिदी तपाईँले चाहिँ त्यो त्यसको एमाउन्ट त्यो नक्कली खुट्टाको चाहिँ पैसा 90,000 पहिला थियो भन्नुभएको थियो होइन तर चाहिँ रफली अलमोस्ट त्यसैको वरिपरि नै पैसा होला धेरै महँगो पनि नपर्ला होइन तपाईँले कसरी अपिल गर्नुहुन्छ आम किनभने नेपालीहरूले त सहयोग गरिरहेको अवस्था छ तपाईँलाई जसले चाहिँ जुन मनकारी मानिसहरूले तपाईँलाई एउटा नक्कली खुट्टा किन्नको लागि कसैले सहयोग गर्छ भने तपाईँले कसरी भन्नुहुन्छ अपिल गर्नुहुन्छ अब कसरी अपिल गर्नु मैले त अब उहाँले हुन्छ नि सहयोगीदाताहरू मनकारीहरू धेरै हुनुहुन्छ होला सायद म भन्न चाहन्छु उहाँहरूले केही सहयोग गरिदिनु भयो आशा गर्नुभएको छ दिदी अब यस्तो हुन्छ हाम्रो खबर नेपाल टिभीले पैसाहरू उठाउँदैन होइन हामी प्रत्यक्ष जो जसले चाहिँ सहयोग गर्न चाहन्छ सिधा तपाईँलाई चाहिँ सम्पर्क गरेर सकेको सहयोग गरोस् भनेर चाहिँ हामी अपेक्षा गर्छौँ हामीले चाहिँ किनभने पैसाहरू उठाउँदा फेरि त्यसमा चाहिँ अलिक ट्रान्सपरेन्सी नहोला अथवा कन्ट्रोभर्सी आउँछ भनेर चाहिँ हामीले सुरुवातदेखि नै कसैको पैसा हामीले उठाएको छैनौँ सिधा हामीले चाहिँ नम्बर दिन्छौँ तपाईँले सिधा नम्बर भन्नुहोस् दिदी तपाईँको मेरो नम्बर 9841-64-82-95 9841-64-82-95 6485 मेरो मोबाइल नम्बर हो नाम पनि भन्नुहोस् मेरो नाम कमला तामाङ आदरणीय दर्शकबिन ज जसले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि सिधा सम्पर्क गर्नुहोस् यदि तपाईँहरूले उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नु भएन भने नम्बर तपाईँले कहीँ पनि पाउनु भएन नम्बर दिदीले बोलिरहेको अवस्थामा
कहिले काहीँ चाहिँ स्किप हुन सक्छ नम्बर नसुनेको हुन सक्छ तपाईले चाहिँ भिडियो हेर्दै जाँदा फेरि स्किप गर्दा फेरि त्यस्तो भयो भने कमेन्ट गर्नुस् आदरणीय दर्शकबिन हामीले उहाँको नम्बर तपाईले कमेन्ट बक्समा राखिदिन्छौ र तपाईले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ जसरी तपाईहरूले आम मानिसहरूलाई सहयोग गरिरहेको छ अवस्था छ त्यसैले नै एक अपाङ्ग दिदी जो तिलगाउँमा हुनुहुन्छ उहाँलाई तपाईहरूले सहयोग गर्न सक्नुहुनेछ दिदी भन्नुस् अनि धन्यवाद दिदी अनि तपाईले त्यो राख्दाखेरि नगरपालिकाले तपाईको उहरु फालेको हो है मलाई दुर्व्यवहार गरेछ तुच्छ शब्द बोलेछन् हैन त्यहाँ मैले एउटा भाइले भिडियो बनाएर हेर्दिन भएको छ म जस्तो अपाङ्ग मान्छेले एउटा सहयोगी त चाहिन्छ किन सहयोगी चाहिदैन भन्नुस् त मैले सहयोगी राखेर काम गर्न नपाउनु म माथि अन्याय भएको छ म माथि अत्याचार भएको छ यो अन्याय र अत्याचार यो देशमा कहिलेसम्म हुने हो कहिलेसम्म यो सरकारले हामी जस्तो मान्छेलाई दमन गरिराख्ने हो म भन्न चाहन्छु भनेपछि दिदी जाँदा जाँदै अन्तमा के भन्नुहुन्छ जाँदा जाँदै मेरो दुई सप्ताह बोल्ने मौका पाएकोमा खबर टिभीलाई म धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु कहिलेदेखिको मेरो दुःख पीडा मैले बोल्नु नसक्ने शब्दहरू मनभित्र गुम्सेर बसेको मेरो शब्दहरू थियो आज मेरो खबर टिभी नेपालले मेरो लागि दुई सप्ताह बोल्ने मौका दिनुभएकोमा यति धेरै धन्यवाद मुरीमुरी उहाँहरू आउनु भएर मेरो खबर सङ्कलन गरिदिनु भएको म धेरै आभारी धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दिदी यहाँलाई पनि खबर नेपाल टिभीमा चाहिँ तपाईँको स्टोरीलाई हामीले चाहिँ अगाडि ल्याउन सक्यौँ योभन्दा अगाडि पनि ल्याएको थियौँ र अहिले पनि ल्याउन सक्यौँ र अपेक्षा छ तपाईँ जस्तो मानिसहरूलाई आम नेपालीहरूले देश विदेशबाट सहयोग गरिरहेको छ र यो भिडियो हेरेर आशा छ आम नेपाली जनताहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ भन्दै अहिले हामी छुट्छौँ दिदी हस्त धन्यवाद नमस्कार।